कैलालीमा नेपाल भारत सीमा क्षेत्रमा गस्तीका लागि निस्केका प्रहरी गोविन्द बिकको तस्करीको समूहले गर्यो योजनाबद्ध घाँटी रेटेर हत्या। दुई प्रहरी मध्ये एकको भेटियो शव, अर्का प्रहरी अझै बेपत्ता। दर्शकबिन नमस्कार, यदि हजुरले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। कैलालीको स्थायी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक असाई गोविन्द बिकको योजनाबद्ध हत्या भएको छ। उनले दुई दिन अघि मात्रै सीमा क्षेत्रबाट अवैध लागू पदार्थ बरामद गरेका थिए। नेपाल भारत सिमाना हेर्दै यो प्रहरी बिटमा विकले नेतृत्व सम्हालेको पनि धेरै समय भएको थिएन। लामो समयदेखि चल्दै आएको तस्करीको लाइन छिटै भत्काउन लागि परेका उनी सबैको तगारो बनेका थिए। जिगडा चौकीबाट मोटरसाइकल चढेर नेपाल भारत सीमा क्षेत्रमा गस्तीका लागि गएका गोविन्द बिकको शव फेला परे पनि जवान रामबहादुर बेपत्ता भएको एसएसपी मुकेश सिंहले जानकारी दिए। एसएसपी मुकेश सिंहका अनुसार चाडपर्व आइरहेका हुनाले तस्करीको समूह सक्रिय हुन सक्ने भन्दै उनी आफै गस्तीमा निस्केको बताएका छन्। प्रहरी इन्चार्ज गोविन्द केसी र प्रहरी जवान रामबहादुर रातिको समय आफूसँग एउटा पेस्तोल लिएर गस्तीमा निस्केका थिए। प्रहरी बिटमा राति उनीहरू नफर्किएपछि अन्य प्रहरीहरूले सोधखोज गर्दा पनि कतै नभेटिएको उनका प्रहरी साथीहरू बताउँछन्। रातभरि दुई प्रहरी नभेटिएपछि त्यहाँका सशस्त्र प्रहरी र स्थानीयवासीसँग समन्वय गरेर बिहान खोज तलास भइरहेको थियो र खोज तलासको क्रममा वडा नम्बर 10 स्थित मोनाहा नदी किनारामा गोविन्द बिकको शव भेटिएको थियो। एसएसपी मुकेश सिंहका अनुसार उनलाई तस्करीको समूहले घेराबन्दी गरेर घाँटीमा प्रहार गरी विवश हत्या गरेर 500 मिटर टाढा मोनाहा नदीमा शव फालेको हुन सक्ने बताउँछन्। प्रहरी गोविन्द बिकको हत्याको आशंकाभित्र रहेका 11 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। पक्राउ पर्नेमा त्यस क्षेत्रमा तस्करीमा संलग्न रहेका व्यक्ति र असन्तुष्ट भएका समूहका सदस्यहरू छन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारी भन्छन् उखुबारी नजिक रहेको बाँझो खेतमा लछार पछार भए जस्तो देखिएको छ र त्यही नजिकै उनको जुत्ता पनि फेला परेको छ। त्यसको करिब 50 मिटर तल स्लिपिङ ब्याग र चप्पल भेटिएको छ भने अझै 50 मिटर पर हेर्दा खेतमै रगत बगेको देखिन्छ। तस्करहरूले घेराबन्दी गरेर उखु छेउको जमिनदेखि रगत भएको ठाउँसम्म लगेर हत्या गरेको हुन सक्छ। अनुसन्धानमा खटिएका एक प्रहरीले भने हत्या गरेर शव मोनाहा नदीमा फालिएको देखिन्छ। रगत देखिएको नजिकै फुटेको अवस्थामा मोबाइल पनि भेटिएको उनले बताएका छन्। घटनास्थल नेपाल भारत दुवैतर्फका तस्करहरूको ट्रान्सिट पोइन्ट रहेको स्थानीयले बताएका छन्। गोरुगाडामा भारतबाट सामान ल्याएर उखुबारी छेउमा राख्ने र त्यहाँबाट नेपालतर्फका तस्करहरूले सामान लैजाने गर्छन्। असाई बिकले बोकेको एक थान हतियार र गोली फेला परेको छैन र अर्का प्रहरी जवानको खोजी कार्य भइरहेको अन्य प्रहरीहरू बताउँछन्। यसरी भएको थियो घटना। शनिबार बेलुकी 8:30 बजे अस्थायी प्रहरी पोस्ट जुगेडाका प्रहरी इन्चार्ज गोविन्द बिक खाना खाएर हवलदार रामबहादुरलाई मोटरसाइकलमा राखेर गस्तीमा निस्किए। उनी प्रहरी पोस्टदेखि करिब 5 किलोमिटर दक्षिणतर्फ नेपाल भारत सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणका लागि निस्किएका थिए। रातिको समयमा तस्करीहरू हुने भएकाले त्यस क्षेत्रलाई संवेदनशील मानिन्छ। एक प्रहरीका अनुसार रातिको समयमा गस्तीका लागि निस्केका उनीहरू 10:30 बजेपछि सम्पर्कविहीन भएका थिए। सम्पर्कविहीन उनीहरूलाई खोज्दै जाँदा खोलाको किनारमा बिकको शव भेटिएको थियो। उनीसँगै गएका अर्का प्रहरीको खोजी कार्य भइरहेको उनी बताउँछन्। गाउँदेखि केही टाढा रहेको त्यस क्षेत्रलाई अवैध सामान ओसार्ने ठाउँ मानिन्छ। नजिकै भारतीय बजार रहेकाले त्यहाँबाट अवैध रूपमा माल सामान भित्रिने गरेका छन्। घटनाको प्रकृति हेर्दा अवैध तस्करी गर्नेहरूसँग जम्का भेट भएपछि तस्करहरूलाई रोक्न खोज्दा तस्करहरूले नै घाँटी रेटेर हत्या गरेको निष्कर्ष प्रहरीले निकालेको छ। कैलाली प्रहरी प्रमुख एसपी अनुपम राणा भन्छन् उनी एकदमै मेहनती थिए। केही गर्छु भन्ने भावना बोकेर भर्खरै सीमामा आएका थिए।
2074 मा असाई सेवा प्रवेश गरेका बिक कैलाली बहुमुखी क्याम्पसमा स्नातकोत्तर पढ्दै गरेका थिए। 28 वर्षीय उनी प्रहरी निरीक्षकमा प्रतिस्पर्धा गरेर काँधमा खुकुरी चिन्ह बोकेर देशको सेवा गर्न तत्पर्यमा लागेका थिए। त्यसका लागि दरखास्त पनि दिइसकेका थिए। हालै काठमाडौँमा स्वास्थ्य परीक्षण गराएर कैलाली फर्किएका उनी अन्य परीक्षाको तयारीमा थिए, तर दुर्भाग्य जनताको जीवधनको रक्षा गर्ने प्रण गरेका उनले आफ्नै ज्यान भने जोगिएन।